theme is beautiful, you people are beautiful, and I think I'm a little beautiful as well. So jokes apart. Well, my name is Sugarika. It's not Sugarika or Sogarika or Sagarika. It's precisely Sugarika. Well, the meaning behind my name, अलिकति भनिहाल्छु, मेरो बुवाको नाम सुदर्शन, मेरो आमाको नाम गमला. It's a little different, so अलिकति फरक खालको नाम छ. So दुवैजनाको इनिसियल्सबाट मेरो नाम राखिएको ताकि मैले जिन्दगीमा राम्रो काम गरे पनि नराम्रो काम गरे पनि काम गर्नै नसके पनि एटलिस्ट मेरो बुवा र आमाको नाम त सँगै लिएर हिँडिहाल्छु नि. फेरि आम द ओन्ली चाइल्ड अफ माई पेरेन्ट्स, त्यो पनि छोरी मान्छे र केटा मान्छेले लिगेसी अगाडि बढाउँछन्, छोरी मान्छेले खासै बढाउँदैनौँ. सो त्यो कारणले गर्दाखेरि मेबी दे वान्टेड टु किप अ डिफ्रेन्ट नेम सो द्याट मैले जिन्दगीभर उहाँहरूको नाम अगाडि बढाउन सकौँ. आई वाज वान अफ द लकिएस्ट नेपाली फिमेल अफ नेपाल जसले मिस नेपाल जस्तो कोभेटेड टाइटल जित्न पायो. सँगसँगै WWF नेपाल, जसलाई म आफ्नो सेकेन्ड होम पनि भन्न चाहन्छु, त्यहाँको कन्जर्भेसन एम्बेसेडरको रूपमा काम गर्ने मौका पायो. ओके, यहाँ एउटा स्लाइड आउँछ. These are a few of my pictures that I had with me. There's a different story behind losing all my pictures and all. When your laptop crashed, so I don't have enough pictures, but then I managed to get few of the memories. Yeah, there's this 19 years old Kitty wearing a little fashion disaster, so she's wearing a jeans pant, jeans shirt, jacket, wearing goggles and a cap. त्यसपछि काइन्ड अफ पोज गरिरहेको छु, त्यो ज्याक फ्रुट काइन्ड अफ टास्क लिइरहेको छु एलिफेन्टको. त्यसपछि फिसिङ देयर बेबी एलिफेन्टसँग बसिरहेको छु. त्यो बेलामा back in 2005 when I was the Goodwill Ambassador or Young Conservation Ambassador of WWF Nepal, यसले मलाई खासै म्याटर गरेको थिएन. It was fun, it was lovely traveling, जङ्गल घुम्न रमाइलो हुन्थ्यो, युथहरूसँग बस्न रमाइलो हुन्थ्यो. त्योभन्दा पनि रमाइलो WWF नेपालको गुडविल एम्बेसेडर, यङ कन्जर्भेसन एम्बेसेडर घरमै गाडी लिन आउँथ्यो, पुऱ्याइदिन्थ्यो. आई ह्याड त्यो एक प्रकारको रमाइलो थियो. त्यो बेलामा खासै म्याटर गरेन मेरो लागि. इट वाज फन. But now it's been 10 years already. 2005, I'm on Miss Nepal crown back. Now it's 2016. I'm married. I have a son who's 2.5. I have a loving husband, loving family. I have a career, and I think I have few people with me who inspire me to move further in my life every day, every moment. I will say these things matter a lot for me. It was really special. And yes, I do not have a story. मभन्दा अगाडिको 4 जना वक्ताहरूले जति स्टोरिजहरू भन्नुभयो, मैले सोचेँ, कति धेरै सोचेँ. स्टोरीटेलर्सका हामी साथीहरूसँग पनि कतिचोटि बसेँ. अब के छ त तपाईँसँग, यसपछि के छ, वाट वाज द्याट थिङ, के छ? आई डोन्ट ह्याभ अ स्टोरी. मसँग स्टोरी नै छैन. मसँग खालि मेमोरीहरू छ, जुन मेमोरीलाई मैले ट्रेजर गर्छु. त्यही मेमोरीहरू मात्रै छ जुन मेमोरीले आज मलाई यहाँसम्म ल्याउन मद्दत पुऱ्याएको छ. यदि तपाईँको लागि त्यो स्टोरी हुन गयो भने, थ्याङ्क यू भेरी मच. अदर देन द्याट, आई डोन्ट थिङ्क आई ह्याभ एनी इन्सपिरेसनल स्टोरी. WWFमा एक नितान्त नजिक भएर काम गर्ने घनदाइ हुनुहुन्छ. सिलसिला इज देयर, प्रसून इज देयर, रमेश जी इज देयर. उहाँहरू जस्तो स्टोरी सायद मसँग हुँदैन होला, बिकज आई एम फ्रम अ डिफ्रेन्ट ब्याकग्राउन्ड. लकली मलाई WWFसँग एसोसिएट गराइदियो र केही काम गर्ने मौका पाएँ. लकिली I was also studying environmental science then, not because I did. Yes, because I never wanted to be a doctor. Well, a doctor wanted a month, but then I was interested in environment, the sector ma kaam garnu मन थियो. अनि Miss Nepal was never my childhood dream. I never wanted to be Miss Nepal. I never wanted to shine on television as a model or मलाई ड्यान्समा क्यापको गर्नु नै थिएन. तर 2003 or 4 when I was doing my +2, I had a good height. I was very vocal. अलिकति बोल्ने क्यापेसिटी सानो बेलादेखि नै थियो. अनि I think I was presentable enough पनि. Miss Nepalमा जाऊ न, you could do good. राम्रो गर्न सक्छ. त्यस्तो खाली आन्सर तिमी चुट्कीमा दिन सक्छ. त्यो इन्स्पिरेसनले गर्दाखेरि पनि जाउँ कि जस्तो लाग्यो. But then it never was my childhood dream. कहिले पनि मन लागेको थिएन. And all of a sudden, the social initiative attached to Miss Nepal grabbed my attention.
इन्भाइरोमेन्टको सेक्टरमा काम गर्न पाइने, क्यान्सर रिलिफ सोसाइटीको गुडविल एम्बेसडरको रूपमा काम गर्न पाइने। यो दुईटै कुरा were very close to my heart because being a student of environmental science, I always wanted to move further in the sector, and because I lost my father when I was 6 months old because of this particular disease named cancer. I always wanted to be with them, the pain feel, so I wanted to work with them, for them, in a little possible way. So त्यो कारणले गर्दाखेरि म Miss Nepalमा join गरेँ, and this everything happened. I'm also one of those few luckiest people who got to work with our lost heroes. 2005 मा म ambassador घोषणा भए, 2006 मा Miss Nepal हुन सकेन because of political instability, and I was crowned as Miss Nepal officially for 2006 as well. So WWF को लागि 2 वर्षको लागि म Goodwill Ambassador हुने मौका पाएँ. So WWF Nepal was a home for me. हाम्रो प्लानिङ्सहरू म सम्झिन्थेँ, 2 वर्ष हामी के काम गर्ने, कस्तो काम गर्ने, अलिकति एडभोकेसी लेभलमा हामी काम गर्थ्यौँ, युथको लागि बेस्ड मेसेज जेनेरेट गर्थ्यौँ, टु गो टु ट्राइबल भिलेजेस टु प्रमोट लोकल प्रोडक्ट्सहरू। त्यसपछि हामी जङ्गल सफारीमा जान्थ्यौँ, टु काउन्टर राइनो क्याम्पेन भयो, वाटर कन्जर्भेसनको कामहरू भयो, प्लान्टेसनको काम भयो, अनि त्यसपछि तुरुन्त 4-5वटा मैले मेरो नामको रुख पनि रोप्न गएको छु। इट्स डिफ्रेन्ट स्टोरी, म पछि गएर आफूलाई हेर्न गएन, द्याट इज अ डिफ्रेन्ट स्टोरी। तर त्यो अफोरेस्टेसनको लागि हुन्छ नि, जति सकिन्थ्यो त्यो काम 2 वर्षमा गर्ने प्रयास गऱ्यौँ WWF र म एज अ टिम मिलेर। 23 September 2006 जुन दिन we had a tragic moment नभनौँ, हाम्रो हिस्ट्रीको सबैभन्दा दुःखदायक मोमेन्ट मेरो लागि, because I lost my biggest hero in that incident, Dr. Chandra Gurung, त्यो बेलाको country representative of WWF Nepal. Dr. Chandra Gurung still plays a vital role in my life. म यहाँसम्म आइपुग्नुमा, मेरो कन्फिडेन्स स्किल्स बिल्ड गर्नुमा, मेरो लिडरसिपको क्वालिटिजहरू बिल्ड गर्नुमा he has played a vital role. अन्त मान्छेको आफ्नो हुन्छन्, आइडियोलोजीहरू हुन्छन्, मान्छेहरू हुन्छन्, but for me he had played a vital role. I was supposed to travel in that helicopter as well. म पनि I was initial planningमा म पनि जानुपर्ने थियो because I was the Goodwill Ambassador. तर काठमाडौँमा WWF नेपालको अर्को अवार्ड थियो, एयरबोर्न कन्जर्भेसन अवार्ड दिनुपर्ने थियो, कोही पनि भएन ठुलो मान्छेहरू or त्यो लेभलको मान्छेहरू, so why not have a Goodwill Ambassador बस्ने भनेर। त्यो कारणले maybe destiny had a different thing for me, or मेरो कन्जर्भेसनको सेक्टरमा सायद अलिकति राम्रो काम गरोस् भन्ने थियो होला, or मेरो यो सेक्टर यहाँसम्म आइपुग्नु पर्ने लक थियो होला। म त्यो हेलिकप्टरमा अटाइन या जान मिलेन। I still remember Dr. Chandra Gurung calling me a day before, Evram award छ, राम्रोसँग गर्नु, then we'll come and meet. जसले Dr. Gurungलाई भेट्यो ऊ चाहिँ उहाँप्रति फिदा। I had love at first sight. Dr. Gurungलाई देख्दाखेरि love at first sight भएको हो मलाई। Love has different meanings. कस्तो खाले माया भयो, प्रेरणादायी माया, हौसलादायी माया, सपोर्ट वाला माया, इन्स्पिरेसन वाला माया, different definition of beauty वाला माया, and that warmth in his hug, the warmth in his advices, love at first sight भयो मलाई भएको थियो। उहाँसँग कुरा गरेको म सम्झिन्छु। म गइनँ, उहाँहरू जानुभयो, अनि उहाँहरू गइसकेपछि I had different plans, म पनौती भन्ने ठाउँमा जानुपर्ने भयो इन्भाइरोमेन्टकै एउटा कामको लागि, तर WWF को थिएन, अर्को इनिसिएटिभको लागि। म सल्लाहघारी क्रस गरेको थिएँ, हामीले एफएम ट्युनिङ गऱ्यो, हरेक एफएममा यही न्युज आइरहेको थियो, हेलिकप्टर क्रास भयो। Can you imagine के भयो होला त्यो बेलामा? My mother started crying, she was with me because I was supposed to go in that helicopter. अनि उहाँलाई के भयो मलाई थाहा भएन। त्यो कार्यक्रममा हामी गयौँ, तर मैले त्यो कार्यक्रममा के गरेँ, कसो गरेँ मलाई केही पनि थाहा छैन। I just came back, म घर आएँ, फर्केँ, 2-3 दिनसम्म कसैसँग बोल्न सक्ने स्थिति मेरो भएन, गाह्रो भयो मलाई। एक प्रकारको भ्याक्युम क्रिएट भयो, दुःखको स्थिति भयो, but still I think I continued. तर हाउ भन्ने कुरामा जाउँ, अलिकति धमिलो पिक्चर मैले राखेको छु। मेरो मनमा उहाँ ब्राइट हुनुहुन्छ, तर he is no more. तर उहाँलाई प्रष्ट रूपमा देखाउन जरुरी पनि छैन, उहाँको फिगर अथवा उहाँको पिक्चर जरुरी छैन, किनभने उहाँ यति धेरै सबै ठाउँमा व्याप्त हुनुहुन्छ कि उहाँको पिक्चरले खासै म्याटर गर्दैन। This
is that one person who changed my life, who changed my perception towards nature, environment, people, community, social service, power of beauty, power of leadership, power of voice, change गरिदिनु भयो. उहाँको र मेरो पहिलो भेट एज अ कन्टेस्टेन्ट अफ 2005 को मिस नेपालको कन्टेस्टेन्टको रूपमा भेट भएको थियो. WWFमा हामीलाई भिजिटको लागि लानु भएको थियो. WWF नेपालले के गर्छ, कस्तो गर्छ, सोसियल इस्युजको कुरा गर्नको लागि. मैले भने लभ एट फर्स्ट साइट. देयर वाज दिस ह्युज पर्सन, अलमोस्ट 6 feet something inches tall, ह्युज पर्सनालिटी, वेल ड्रेस्ड, पाहाडवाला ग्लास लाउनु भएको, ब्युटिफुल स्माइल, के भन्ने त्यो छुट्टै प्रकारको फिल भएको मान्छे जसले मलाई ठ्याक्कै अटेन्सन ग्र्याब भइहाल्यो मेरो. He was a man, a mentor for me, and extraordinarily professional हुनुहुन्थ्यो. 2 वर्ष मैले उहाँको छत्रछायामा बसेर काम गरेँ. He was a devotee of passion. उहाँ जुन प्यासन लिएर काम गर्नुहुन्थ्यो त्यसलाई अगाडि बढाउन जान्ने मान्छे. किनभने मिस नेपाल या ब्युटीसँग इन्भाइरोमेन्टको कोलाबोरेसन गर्ने थट हिजो छोडेको थिएन. त्यो उहाँले निकाल्नु भएको थट थियो. समवन हु इज डिफरेन्ट, फरक ठाउँबाट आएर पनि पावर अफ ब्युटीलाई सम्झेर, पावर अफ इन्टेलिजेन्सलाई सम्झेर वी क्यान वर्क टुगेदर भन्ने सोच उहाँको थियो हैन. अनि त्यसपछि हि वाज अ ग्लोबल इन्सपिरेसन. र त्यो कुराले, त्यो इन्सिडेन्टले सबै कुरा सपना जस्तो बनाइदिएको थियो. हिजोसम्म मैले जो मान्छेलाई भेट्थेँ भोलिदेखि म भेट्नै पाउँदैन. जो मेरो लागि बिगेस्ट इन्सपिरेसन हुनुहुन्थ्यो, भोलिदेखि उहाँसँग कुरै गर्न पाउँदिनँ, सँगै बसेर कफी नै सेयर गर्न पाउँदिनँ, सायद मेरो क्रसको बारेमा मैले उहाँसँग कुरा गर्न पाउँदिनँ होला. उहाँ यति क्लोज फ्रेन्ड भइसक्नु भएको थियो मेरो. बट स्टिल उहाँको फ्यामिली ब्याकग्राउन्ड मलाई केही पनि थाहा छैन. मैले उहाँको कसैलाई पनि चिन्दिनँ. उहाँको फ्यामिलीमा को छ के त्यो मलाई कहिले पनि म्याटरै गरेन कि मैले चिन्ने मौका कोसिसै गरिनँ. किनभने उहाँको त्यो नजिकको त्यो उनै सामिप्यता नै सबैभन्दा ठुलो थियो कि मेरो लागि इन्सपिरेसन. सो अब केवल मेमोरिजमा मात्रै हुनुहुन्छ. त्यो मेमोरिज म तपाईँसँग सेयर गरेँ भने पनि सायद प्रष्ट रूपमा गर्न सक्दिनँ होला कि फिल गराउन अलिकति गाह्रो हुन्छ होला. द होल टिम, मिसेस Chandra Gurung, and this is big tribute and salute and namaskar, pranam, naman, जुन लाइफ लङ हुनेछ उहाँसँग. अब यो इन्कम्प्लिट स्टोरी भयो नि. आज WWF मैले 2 वर्ष काम गरेँ. त्यसपछि मैले मेरो क्राउन अरू कसैलाई ह्यान्डओभर गरेँ. त्यसपछि WWF को कन्जर्भेसन एम्बेसडर अर्को कोही मान्छे भयो. मेरो लागि आइडेन्टिटी क्राइसिस भयो नि. सबै अटेन्सन, इमोसन हुन्छ नि, सबै त अर्को मान्छेतिर. अब के गर्ने, वाट नेक्स्ट? सँगसँगै त्यो क्रासले गर्दाखेरि मेरो मनमा यति नमिठो छाप छोड्यो कि मलाई आई नेभर वान्टेड टु गो टु WWF नेपालमा जानै सकिनँ कि. मलाई जाने इच्छा नै भएन. गयो कि आँसु आउने, गयो कि त्यो मेमोरिजहरू चाहिँ रिकल हुने, कसैको अनुहार फेसै गर्न नसक्ने, एकअर्कालाई हेर्ने बित्तिकै विज टु ब्रेक डाउन. शक्ति भएन. स्टोरी इन्कम्प्लिट भयो मेरो लागि. अगाडि बढाउन सकिनँ मैले. एउटा टिनेजरको केटी जसले WWFसँग एसोसिएट भएर काम गरिरहेको थियो, रेस्पोन्सिबिलिटीहरू निभाइरहेको थियो, पर्फर्मेन्स पनि राम्रै गरेको थियो. सायद त्यही भएर होला हाम्रो हिस्ट्रीमा 5-6 जना मिस नेपालहरू गुडविल एम्बेसडर अथवा यङ कन्जर्भेसन एम्बेसडर हुनुभयो. मेबी द्याट माइट बी द रिजन. अर मेरो पर्फर्मेन्स राम्रो थियो, अथवा मेरो ब्याकग्राउन्ड इन्भाइरोमेन्ट साइन्स भएको कारणले गर्दाखेरि पर्फर्मेन्समा अलिकति दम भएर दे रिमेम्बर्ड मी इन द स्टोरीटेलर, नट अदर्स. दिस माइट बी वान अफ द रिजन. इन्कम्प्लिट स्टोरीलाई किन इन्कम्प्लिट भयो भने मेरो त्यसपछिको वाट नेक्स्ट, त्यसपछिको कार्यक्रमहरू, त्यसपछिको मेरो इन्भल्भमेन्टमा इम्प्याक्ट हुन्छ कि हुँदैन. बिकज इम्प्याक्ट इज रियली इम्पोर्टेन्ट when it comes to performance. Impactful हुन्छ कि छैन. And that impact is again not easy. 19-20 वर्षको केटी, no connection to WWF, अब हिजोसम्म ब्युटी क्विन, अब के गर्ने, अब काम गर्ने कि मिडियामा काम गर्ने, के गर्ने. त्यो इम्प्याक्ट बनाउन मलाई गाह्रो भयो. बट स्टिल स्मल एन्डेभर्सहरू मैले गर्थेँ. जस्तो आफूले खाएको चिज आफूले सफा गर्ने, प्लास्टिक आफैले दिने. किनभने इन्भाइरोमेन्ट अर कन्जर्भेसन अर दिस थिङ वाज सो इन्टु मी कि मैले त्यो इग्नोरै गर्न सक्दैन थिएँ कि. सानो एन्डेभर्सहरू मैले गरिरहेको थिएँ, सेल्फ इभ्यालुएसनहरू गरिरहेको थिएँ. मैले गिभअप गरेको थिइनँ. तर लाने कसरी, अगाडि के गर्ने, कन्टिन्युटी त चाहियो नि. 2 वर्षसम्म डाक्टर गुरुङको जुन छाप छ, तिमी जुन ठाउँमा आइपुगेका छौ त्यो ठाउँमा त नेपालको सबैजना चेली आइपुगेका छैन. मभन्दा ट्यालेन्टेड, मभन्दा स्मार्ट, मभन्दा बढी लिडरसिपको क्वालिटी भएको, मभन्दा पोजिटिभ इन्फ्लुएन्स भएको, मभन्दा बढी एस्पिरेसन्स, ड्रिम्स एन्ड पोसिबिलिटिज लिएर हिँडेको केटी मान्छे त कति धेरै होला नि त. वाइ मी? म नै किन पुगेँ त?
maybe destiny wanted to change through me. केही न केही कुरा त मेरो तर्फबाट उसले चेन्ज गराउन खोजेको थियो होला. Dr. Gurung used to say every individual, every citizen, every young person should be responsible or should be a brand ambassador of their own nature. After society को brand ambassador वो आफै 2 वर्ष त मैले इन्फ्लुएन्स गरे होला तर मैले लाइफ लङ मान्छेहरुलाई इन्फ्लुएन्स र इन्स्पायर गर्न जरुरी छ भन्ने कुरा अलिकति याद आयो मलाई. And then के गर्ने त भन्ने कुरा. So 2006 पछि I had a transition piece. मैले एउटा दुईटा अर्गनाइजेसनमा काम गरेँ, टेलिभिजनमा काम गरेँ, कमर्शियल शोजहरू गरेँ, एन्टरटेनमेन्ट बेस्ड शोज गरेँ. नट बिकज अफ माई इन्ट्रेस्ट, करले गरेको काम ठिकेन. एउटा कर्पोरेट हाउसेसमा काम गरेँ. अगेन बिजनेस वाज नट इन माई ब्लड, मार्केटिङ वाज नट इन माई ब्लड. आई सिम्पली डिडन्ट इन्जोय माई जब. त्यो ठाउँमा मेरो इन्भाइरोमेन्टल एस्पेक्टबाट गर्नुसँगै के पनि थिएन. टेलिभिजनमा स्पोन्सर्ड प्रोग्राम हुन्थ्यो, कहाँ बोल्ने. कर्पोरेट हाउसमा मैले कार बेचिरहेको हुन्थेँ, कहाँ मैले इन्भाइरोमेन्टको कुरा गरेँ. इट वाज नेक्स्ट टु इम्पोसिबल. सो झ्याउ लाग्यो, इन्जोय गरेन. द्याट वाज नट मी. सो आई डिड नट टेक एनी जब. मैले जब लिइनँ. पत्रिकामा आउँछ फलानु मान्छेले गाउँमा तास खेल्दा खेल्दै पैसा नपुगेर जङ्गलमा दौड्यो, एउटा काठ काट्यो, एउटा रुख काट्यो, बेच्यो, पैसा ल्याएर फेरि तास खेल्यो. रेड पाण्डाहरू कम हुँदैछ, वेटल्यान्डहरूमा प्रब्लम आइरहेछ, बाटे बाघ कम हुँदैछ, डल्फिन्सहरू हराउँदैछन्. अस्तिसम्म मैले देखेको भेजिटेसन अर त्यो प्लान्ट अब 2 वर्षमा देख्दैन. मैले जुन भेजिटेसन देखाएको थिएँ मेरो छोराले देख्दैन. यस्ता न्युजले मलाई एकदम हर्ट गर्न थाल्यो क्या. फोहोरको थुप्रोले हर्ट गराउन थाल्यो. मसँग त केही नलेज छ नि त, कहाँ मैले सेयर गर्ने भन्ने कुराले हर्ट गर्न थाल्यो. सो आई चोज दिस. जुन प्रोफेसन मैले चुज गर्छु त्यहाँ मैले आफ्नो तर्फबाट केही न केही कुरा भन्न सक्नु पर्यो, त्यो पनि इम्प्याक्टफुल वेमा. सो 2009 देखि I took trainings. मैले personality development, communication skills, presentation skills, emotional intelligence, positive impact जस्ता विषयमा I did crash course. त्यसपछि मेरो नयाँ लाइफ सुरु भयो as a trainer, coach and motivational speaker. I train VVIPs to local intelligentsia, to youth, to the corporate sector people, doctors, engineers, a simple housewife, drug addicted, एकदमै गाह्रो भएको युवा, highly potential politicians, to a grassroots level को lady. मेरो जबले हरेक मान्छेलाई भेट्ने अवसर मिलाइदिन्छ. एउटा क्लास कति घण्टाको हुन्छ? 1.5 घण्टाबाट सुरु भएर वर्कसप एन्ड फर 2-3-4 days. 1.5 घण्टाको क्लासमा 10 घण्टाको इन्भाइरोमेन्टको कुरा गर्यो भने पनि इट मेक्स सेन्स. इट डेफिनेटली डज. सानो सानो एक्टले मान्छेको लाइफ परिवर्तन गरिदिन्छ. त्यो बेलादेखि मैले प्रयास गरेँ ताकि मेरो एभ्री लेक्चरमा, मेरो एभ्री क्लासमा एटलिस्ट 10 मिनट त मैले यस विषयमा कुरा गर्नु जरुरी छ. आई थिङ्क अस्ति भर्खरै क्लास सकेको 1-2 जना मेरो स्टुडेन्ट्सहरू त्यो कम हियर, उनीहरूलाई पनि थाहा छ त्यो विषयमा. किनभने त्यो इट मेक्स डिफरेन्स. त्यो मैले स्टार्ट गरेँ किनभने आई हेभ द करेज टु, गल्ती हो भने गल्ती भन्न सक्ने, यो गलत भयो भन्न सक्ने क्षमता मसँग छ, जुन क्षमता अगेन डक्टर गुरुङबाट म इन्स्पायर भएको. सही भइरहेछ भने धाप दिने पनि एक प्रकारको खुबी मसँग छ. सो आई बाउन्स ब्याक. यसमा एउटा स्टोरी म तपाईँसँग सेयर गर्न चाहन्छु. जस्तो जब त्यो घटना घट्यो, जब त्यो क्रास भयो, 18 वर्षको 19 वर्षको केटीको मनमा के भयो भने जस्तै जिन्दगीभर प्रकृतिको लागि काम गरेको छ, जस्तै जिन्दगीभर कन्जर्भेसनको लागि काम गरेको छ, हे भगवान त्यही मान्छेलाई यो प्रकृतिले किन खायो? त्यही मान्छेलाई प्रकृतिले किन लग्यो, किन उडायो? आई हेभ दिस क्वेसन. हो पनि जति राम्रो काम गरे पनि हुँदैन रहेछ नि त, हुँदैन रहेछ. डक्टर गुरुङ लगायत यस होल टिमले त यति लामो समयदेखि नेचर कन्जर्भेसनको लागि काम गरिरहेको थियो, त्यही मान्छे प्रकृतिमा किन विलिन हुनु पर्यो? त्यो पनि अकल्पनीय घटनाले. तर के सम्झेँ मैले, एउटै घटनाले होल्ड गर्नु इज ब्याड. तपाईँलाई फेरि म अगाडिको घटनामा लिएर जान चाहन्छु. जब म 6 मन्थको थिएँ, आई लस्ट माई फादर भने, होइन. माई मदर वाज 20 इन हर अर्ली 20s. आजभन्दा 28 वर्ष अगाडिको घटना. हामी धेरै एडभान्स्ड सिटीमा बस्दैन थियौँ. थापाखेल वाज स्टिल अ गाउँ.
मेरो आमा लगनखेलसम्म हिँडेर आउनुहुन्थ्यो, त्यहाँबाट ठमेल अफिस जानुहुन्थ्यो, लगनखेलबाट ढाकाखेल इज अबाउट 45 मिनट्स वक, फर्किँदाखेरि फेरि ठमेलबाट लगनखेलसम्म बसमा आउनुहुन्थ्यो, त्यसपछि उहाँ लगनखेलदेखि ढाकाखेलसम्म शी युज्ड टु वक। गाह्रो थियो, सासू हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो, 2 जना देवरहरू हुनुहुन्थ्यो, 2 जना नन्दहरू हुनुहुन्थ्यो, and I was there. All of a sudden, my mother lost her universe. हिजोसम्म उहाँलाई सपोर्ट गर्ने उहाँको पार्टनर भोलिदेखि छैन, जिन्दगी त अँध्यारो भयो नि। मेरो बुवाको देहावसान सँगसँगै मेरो आमाको एउटा नयाँ सपना सुरु भयो। कस्तो सपना? छोरीलाई राम्रो शिक्षा दिने, चाहे जतिसुकै खर्च होस्, चाहे जतिसुकै ट्रबल होस्, सपना देख्न सुरु गर्नुभयो मेरो आमाले। यहाँनिर गएर त्यही सपनाले घचघचायो। मलाई यहाँसम्म आउनको लागि मेरो आमाले आफै काम गर्नु भएको, अरू कसैले केही गरिदिएको छैन। भनेपछि आफ्नो जिन्दगी बचाउनको लागि आफै काम गर्न जरुरी छ। यो संसार हाम्रै हातमा छ, एन्भाइरोन्मेन्ट हाम्रै हातमा छ। हामीले नबचाए दोस्रो मान्छेले बचाउन आउँदैन। तपाईले विश्व मानचित्रमा हेर्नुभयो भने तिलको थोपा जति पनि हामी म्याटर गर्दैनौँ नेपाल, तर भन्नरेबो 90% छौँ हामी कार्बन एमिसन धेरै नगरौँला, तर इफेक्टमा हामी 90% पर्छौँ। त्यसैले हामीले सुरु गरेनौँ, हाम्रो संसार हाम्रै हातमा बचाएनौँ भने इट इज डिफिकल्ट। भोलि कसैले पनि गर्न आउनुवाला छैन। सो अहिलेसम्मका जति पनि इन्डेभर्सहरू थियो, त्यो मेरो आफ्नो इन्डिभिजुअल सानो सानो प्रयास गर्दै कन्टिन्यू गर्दै आइरहेको थिएँ। बट नाउ आई हेभ अ प्लान। आज म यो ठाउँमा आइपुगेको छु जहाँ आई अर्न मनी क्लासेसको थ्रुबाट, मैले प्रोफेसनल एमसीहरू गर्छु, बट आई क्यान लिभ अन माई ओन। यदि मैले पैसै कमाएन भने पनि आई हेभ अ फ्यामिली, आई हेभ अ हस्बेन्ड जसले मलाई हेर्नुहुन्छ। सिक्योर छ, म सिक्योर छु मेरो लाइफ। र अब बेला आइसकेको छ जहाँ मेरो एक्सपिरियन्सले काम गर्न जरुरी छ, जहाँ मैले भोकल हुन जरुरी छ, जहाँ मैले सानोभन्दा सानो इम्प्याक्टफुल काम गर्न जरुरी छ। सो I have this vision. हिजो बेलुका मैले यसो सोचेको, I should do something. Network of Women for Wildlife Conservation, commonly known as WILD, Wildको नामबाट I am starting a new campaign. Scope: Regional Nepal Women Wildlife Conservation Trees. यो विषयमा हामी कुरा गर्छौँ। We will talk at an initial level because talking is really important. कुरा नगरेसम्म मान्छेले कसरी थाहा पाउने? तपाईले पेट दुखेको भन्नुहुन्न भने अर्को मान्छेले कसरी थाहा पाउँछ तपाईले पेट दुखिरहेछ भनेर? भोकल त हुनु पर्यो। हामी कुरा गर्नै चाहँदैनौँ, कुरा गर्न रुचाउँदैनौँ भनेपछि कुरा गर्नु इज इम्पोर्टेन्ट। Our action is talk and keep talking about it. It भनेको के? Wildlife conservation and trees. So it starts officially today, right here. I welcome all the partners and ideas. तपाईसँग छ भने please let's join together. Let's work together for a better environment, for a better world for us. Some initiative counts. Are we ready? अघि भन्नुभएको थियो, why only for women? Men किन नराखे? सबैलाई समेटेर सुन्दा गाह्रो हुन्छ होला, हैन? इट्स कम्फर्टेबल आफ्नो जर्नलसँग त्यो एक प्रकार फेरि कन्जर्भेसनको सेक्टरमा इफ यु रियली थिङ्क डिपर तपाईँले सोच्नु भयो भने वुमेन आर मोर इन्टु इट द्यान मेन। तपाईँले काठमाडौँको कन्जर्भेसनको कुरा गरेर साध्य छैन। गाउँमा जान जरुरी छ, कम्युनिटी फरेस्टमा जानुहोस्, महिलाहरू नै हो। हामी यहाँको मान्छे त आज हामीसँग दाउरा छैन, आज हामीसँग ग्यास छैन, किनेर ल्याएर खान सक्छौँ नि। जङ्गलमा छैन नि, गाउँमा बस्ने मान्छेलाई त घाँस पनि जङ्गलबाटै आउँछ, दाउरा पनि जङ्गलबाटै आउँछ, खाना पनि जङ्गलबाटै आउँछ, त्यो छैन के पनि छैन, होइन? त्यो कारणले गर्दाखेरि आई थिङ्क वी निड टु थिङ्क अबाउट इट, वी निड टु वर्क टुगेदर अन इट. इट इज जस्ट अ स्मल इनिसिएटिभ द्याट आइम टेकिङ. आई होप टु सी लट अफ पार्टनर्स अन दिस. द मोर मैले भने नि, आई डोन्ट ह्याभ अ स्टोरी मसँग छैन, एक्सपिरियन्स मात्र छ. कतिले भन्थ्यो WWF नेपालको त्यस्तो रिच अर्गनाइजेसन हो, त्यसमा तिमी 2 वर्षसम्म चाहिँ यङ कन्जर्भेसन एम्बेसडर कति पैसा कमायो होला भन्छ नि, भन्छ नि. किनभने वी ह्याड, मैले भने घरमै गाडी आउँथ्यो, पुऱ्याउन आउँथ्यो, वन्डरफुल अर्गनाइजेसन जसको इन्टरनेसनली ओक्लिङ अर्गनाइजेसन, हाई लेभलको प्रोग्राम गर्थ्यो. एउटा सानो कार्यक्रम गर्नु पनि
प्लेन चढेर जान्थ्यौँ हामी, हुन्छ नि एउटा लेभलको अर्गनाइजेसन थियो। 2 वर्षमा 1 पैसा पनि मैले लिइनँ। यो पैसाले पाउने काम थिएन। मैले के पाएँ? करोडभन्दा बढीको एक्सपिरियन्स पाएँ, एजुकेसन पाएँ, जुन एजुकेसनलाई म बाँड्न चाहन्छु, अगाडि बढाउन चाहन्छु। सबैभन्दा ठुलो मेरो लागि इन्कम WWF नेपालले दियो र कन्टिन्युअली म अगाडि बढिरहेको छु। Impact is important, continuity is important, changing yourself is important, perception towards nature conservation and wildlife is really important. फर्केर घर जानुहोस्, फर्केर हेर्नुहोस्, आजभन्दा 1 वर्ष अगाडि, आजभन्दा 5 वर्ष अगाडि तपाईँ कतिवटा रुख देख्नुहुन्थ्यो? त्यो प्रजातिको रुख देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँको घरको वरिपरि जुन प्रजातिको जनावरहरू, बर्ड्सहरू थियो, आजकल देख्नुहुन्छ कि देख्नुहुन्न? बिस्तारै हराउँदै गइरहेछ। त्यो हरायो भने त मेरो छोराले नातिले के देख्ने? अबको 10 वर्षमा अक्सिजन किन्नुपर्ने अवस्था आउँछ होला। त्यसैले आजै लागौँ, आजै जुटौँ, आजदेखि गरौँ। हाम्रो संसार हाम्रै हातमा छ। थ्याङ्क यू भेरी मच फर लिसनिङ टु मी। थ्याङ्क यू भेरी मच फर बिङ सो पेसेन्ट। र आजको यो अडियन्सबाट के एउटा प्रुभ भयो भने इनिसिएटिभ राम्रो भयो, इनिसिएटिभ सुन्दर भयो र इनिसिएटिभ पोसिबल भयो भने हेल्पिङ ह्यान्ड्स, सुन्ने मान्छे, गर्ने मान्छे जति पनि आउँछन्। आज मैले सकेँ, तपाईँले पनि सक्नुहुन्छ। Every individual is a brand ambassador of their own life and their own environment. So let's act and let's move further together. Thank you very much. Namaste.